एक्सिडेन्ट भएको छ यो संविधान र व्यवस्थाको र अहिले कुनै वर्कसपमा त्यो संविधान रूपी व्यवस्था रूपी व्हीकललाई राख्या छ. अब हेरौँ त्यो मेकानिकले के भन्छ, होइन मेकानिकले चाहिँ यसलाई म बनाउन सक्छु भन्छ, मलाई त्यो लाग्दैन. मेकानिकहरू फेरि नेपालमा पाइँदैनन्, त्यसो बाहिरबाट पनि खोजेर ल्याउनु पर्ने हुन्छ. तर उनीहरूले उनीहरूको ठुलो लगानी छ, बाहिरको पनि ठुलो लगानी छ यो संविधानमा. त्यसो भएर अहिले अब संविधान भनेर राज्यका अङ्गहरूमा पनि त्यसोमा सर्वोच्च अदालतलाई पनि अहिले सर्वोच्च अदालतको ठुलो चर्चामा छ. सर्वोच्च अदालतमा माथि पनि लगानी छ. हाम्रो त्यहाँ त दाताहरूको अफिसै खोलिया छ, त्यहाँ कुर्सीमा पनि लेखिया छ अरे फलानु देख. हाम्रो जजहरू कुन कुर्सीमा बस्छन् होला, कुन कुर्सीमा फलानु दाता भएर लेखिया छ. अनि कहाँबाट हाम्रो आफ्नो स्वायत्त र स्वाभिमानी विवेकले काम गर्ला भन्ने. त्यसो र यहाँ त्यो लगानी संविधान लेखनमा पनि भयो, संविधान सभा पनि भयो, न्यायपालिका पनि भयो, होइन. अनि त्यो अब झन् मन्त्री परिषदमा नहुने कुनै भएन है. त्यसरी यी कुराहरू छन् मेरो भनाइमा चाहिँ वर्कसपमा छन्, मेकानिकहरूले हेर्दैछन्, तर मलाई लाग्दैन त्यो रिपेयर हुने अवस्थामा छ. म डाक्टर बाबुराम भट्टराईलाई एउटा कोट गरेर यहाँलाई विषय उठान गर्छु. बाह्र बुधे दिल्ली समझदारीको एउटा सर्जक मध्येमा डाक्टर बाबुराम भट्टराई, बल्ल देश बाह्र बुधेको ट्र्याकमा गयो, म प्रसन्न छु. यसबाट अन्यत्र मोड्ने प्रयास भएको थियो, यसतर्फ मोडियो, म असाध्यै खुसी छु. डाक्टर बाबुराम भट्टराई यसो भन्नुहुन्छ, तपाईँ बाह्र बुधे दिल्ली समझदारीको कटु आलोचक जस्तो देखिनुहुन्छ, यो किन बारम्बार किन? म दुईवटाको दुई एउटा त बाबुराम भट्टराईजीले आफ्नो पर्सपेक्टिभबाट एकदम ठिक कुरा गर्नुभयो. उहाँको दाबीमा कहाँनिर छ भने हामी लेख्या हो, मैले लेख्या हो भन्ने कुरा गर्नुहुन्छ. प्रणब मुखर्जीले किताब लेखे माई प्रेजिडेन्सियल इयर्स भन्ने आयो, त्यसमा के लेखिया छ भनेदेखि मनमोहन सिंहले नेपालमा जे गर्न चाहन्थ्यो ट्विन पिलर थ्योरी, होइन, राज संस्था सहितको मल्टिपार्टी सिस्टममा, त्यसमा उनको त्यो थियो. करण सिंहले त्यही सन्देश लिएर आएका थिए. उनका त्यो बेलाका विदेश मन्त्री करण सिंहले चाहिँ त्यही सन्देश लिएर आएका टु पिलर सिस्टम, हजुर हजुर. अनि उनका त्यो बेलाका विदेश मन्त्री प्रणब मुखर्जी जो पछि राष्ट्रपति भए, उनले चाहिँ के भन्छन् भनेदेखि मेरो मैले जे सोचिरहेको थिएँ द्याट वाज नट इन कन्सोनेन्स विथ वाट द प्राइम मिनिस्टर वाज थिङ्किङ. अन्त प्राइम मिनिस्टरको सोच र मेरो सोच, उनी चाहिँ नेपालमा गणतन्त्र चाहन्थे र हामीले त्यसमा काम गऱ्यौँ भन्ने उनको भनाइ छ. श्याम शरण जुन बाबुराम भट्टराईजीहरूले माने पनि नमाने पनि उहाँका अभिभावक हुन्, कूटनीतिक अभिभावकहरू हुन् र उहाँको आदेश मान्दिनँ भन्ने हिम्मत उहाँहरूमा अहिले पनि छैन. उनले के भनेका छन् भनेदेखि विदेश मन्त्रीको कि विदेश सचिवको रूपमा मेरो भनाइ पनि मेरो सोच पनि द्याट वाज एट भेराइन्स वर्ड युज गरे उनले नट इन कन्सोनेन्स भनेका छन् यिनले द्याट वाज एट भेराइन्स विथ वाट द प्राइम मिनिस्टर वाज थिङ्किङ. र प्राइम मिनिस्टरको विरुद्ध जानु सक्यो एउटा विदेश सचिव, उनलाई विदेश मन्त्रीको आड थियो र उनीहरूले पटक पटक भनेका छन् हामीले मध्यस्थता गरेर नेपालमा यो परिवर्तन ल्याएको भनेर भनेका छन्. एक किसिमले उहाँहरू त्यताबाट परिचालित हुनुहुन्थ्यो र बाबुराम भट्टराई अथवा माधव नेपालले जे जति भने पनि, त्यसरी अहिले बाबुराम भट्टराईजीले जे भन्नुभयो त्यो तपाईँले 63 यताको राजनीतिक मन्त्री परिषदको ऊ हेर्नु, जहिले पनि त्यहाँ सबै यो बाह्र बुधेका शक्तिहरू एक ठाउँ हुन्थे, एउटा ठुलो पार्टी चाहिँ प्रतिपक्षमा जस्तो हुन्थ्यो सधैँ. इलेक्सनपछि केपी ओली आए, केपी ओलीलाई अब हामीले खण्ड खण्डमा हेर्नुपर्ने हुन्छ, उहाँका आफ्नै विचारहरू आफ्नै मान्यताहरू पनि पटक पटक एकअर्काका कन्ट्रडिक्सन्समा छ आएका छन्, चाहे विदेश निरन्तरता छैन, चाहे विदेशको उसमा होस्, चाहे यहाँ नेपाली राजनीतिक दलहरू मान्यताहरूको बारेमा उनका हुन्, उनी चतुर दुई अर्थी लाग्ने चतुर चतुर मान्छे. जस्तो यहाँ भयो उनले हिन्दू राष्ट्र र राज संस्था ल्याउँछन् भन्ने कुरा भयो, त्यो थिएन, त्यो भ्रम थियो. उनले चाहिँ हिन्दू राष्ट्र हिन्दू उसलाई चाहिँ कहिले कहिले उचाल्ने, माडीमा राम खोज्ने अनि त्यहाँबाट पशुपतिमा जलरी चढाउने, होइन त्यो. तर भगवान् यदि छैन, भगवान्कै थियो भने मार्क्स नै हुन् भन्ने त्यो एउटा, भगवान् मार्क्स नै हो उनले भनेकै छन्, भगवान् हुँदैन, भगवान् भन्ने कोही थियो भने मार्क्स नै हुन् भनेर भन्या हुन्, पशुपतिमा मार्क्स छैनन्, होइन. अनि पशुपतिको जन्म मार्क्सभन्दा धेरै पहिले भएको हो.
एउटा त्यो अनि अर्को ठोरीमा के माडीमा पनि राम खोजे त्यो त्यो राजनीतिको यता कमल थापाहरूसँग नजिक भयो तर उसले के गर्यो भने राजावादीहरूसँग नजिकिने राज संस्थाको सम्भावनालाई पर धकेल्ने काम चाहिँ केपी ओलीले गरे हुन् जुन यहाँ धेरैले बुझ्न सकेनन् त्यो भ्रम सिर्जना हजुर एउटा त्यो कन्ट्रडिक्सन कुरा गरेँ मैले बाबुरामको त भनिहालेँ बाबुराम भट्टराईले किन त्यो भन्नु पर्थ्यो अर्को अहिले जुन सत्तामा आएको छ शेरबहादुरजी जीपी कोइरालाको उत्तराधिकारीको रूपमा आएका छन् होइन माधव नेपाल स्वयं त्यहाँ छन् बाह्रौँदेका है त्यसपछि मोहन ठाकुरहरू उपेन्द्र यादवहरू छन् होइन बाबुरामजी प्रचण्डजीहरू त्यहाँ छन् त्यसले गर्दाखेरि के भने साँचो अर्थमा तर अर्को एउटा यसमा एउटा सम्भावना के बढेको छ भने बाह्र बुँदेलाई विरुद्धको प्रतिरोध र बाह्र बुँदेलाई निशाना बनाउने काम भित्रबाट भयो भने लक स्टक एन्ड ब्यारल जाने अवस्था यहाँ सिर्जना भयो हामी 63 बैशाख 11 भन्दा पहिलेको अवस्थामा पुग्यौँ कि पुग्ने अवस्था पुग्ने मैले त्यो मेकानिक उयो भनेको छु नि त वर्कसपमा त गाडी छ नि त व्यवस्थाको त्यसले बनाइदियो बनाइदिन्छ त्यसले बनाउन सक्दैन जस्तो लाग्छ मलाई है तेस्रो अब जीवरामजीले मलाई के भन्नुभयो भनेदेखि त्यसरी बाह्रबुँदेको शक्ति एक ठाउँमा आएको हुन् र बाह्रबुँदे भल्नरेबल पहिलोचोटि बाह्रबुँदेका शक्तिहरू कठोर निशानामा रहेको अवस्था पनि यो हो कठोर निशानामा नेपाली जनताबाट बाहिरको आयो नि त उनीहरूकै अभिभावक हुन्छन् युरोपियनहरूदेखि लिएर होइन इन्डियाको पनि त्यो शक्ति आयो भने स्यामसङ मुनिहरू जस्तो आयो भनेदेखि त्यो हुनै हुन्छ तर पहिलोचोटि नेपाली जनताको किनभने यिनीहरूले नेपाललाई तहस नहस पारे भ्रष्टाचार बढ्यो होइन अनि नेपालको अन्तर्राष्ट्रिय छवि बिग्रियो भन्ने जुन एउटा छटपटी छ नेपाली जनतामा त्यो त्यसका निशाना यिनीहरू कठोर निशानामा यिनीहरू बन्ने सम्भावना बढ्या छ तपाईँले मलाई भन्नुभयो म किन बाह्र बुँदेको पटक पटक विरोध गर्छु भने मैले अघि पनि भने बाह्र बुँदेले नेपालको आन्तरिक राजनीतिलाई बुझाइदियो विदेशीको चरणमा आन्तरिक राजनीतिमाथि नियन्त्रण भएको मुलुक सार्वभौम हुँदैन र त्यो स्वतन्त्र पनि मानिन सकिँदैन यो इन्डिया छ त्यहाँ डेमोक्रेटिक राइट त थियो नि त 47 भन्दा पहिला पनि तर किन ब्रिटिस गएपछि मात्र इन्डियाले आफूलाई स्वतन्त्र र सार्वभौम मान्यो भने त्यहाँ विदेशी हाइकम र नियन्त्रण त्यहाँको आन्तरिक राजनीति र नीति निर्धारणमाथि समाप्त भयो हामीले चाहिँ बुझायौँ त्यसो भने हामी अहिले परतन्त्र भएको अवस्था छ किनभनेदेखि जब तपाईँको आन्तरिक राजनीतिमा सामूहिक आत्मनिर्णयको अधिकार खोसिन्छ होइन त्यो बेलामा तपाईँ स्वाधीन स्वतन्त्र हुनुहुन्न 1885 त्यहाँको त्यहाँ कङ्ग्रेस भारतीय राष्ट्रिय कङ्ग्रेसको गठन भयो त्यसका राजनीतिक मागहरू थिए र पछि गएर होइन स्वराजको कुरा आयो स्वतन्त्र भारत कुरा आयो र भारत छोडो भन्ने 1942 पाँच वर्ष आएपछि बिस्तारै त्यही सङ्गठनले व्यवस्थालाई त्यहाँका परिस्थितिलाई हेर्दै अनि त्यहाँ अङ्ग्रेजहरूलाई भारतबाट हटाउनमा लागेर भारत स्वतन्त्र भयो 62 वर्ष अथवा एउटा इन्टायर पिँढी त्यहाँ लागेको छ मैले त 15 वर्षदेखि उठाइराखेँ भने नेपालका नेताहरूलाई बाह्र बुँदे गिरिजाप्रसाद कोइरालादेखि लिएर बाबुराम भट्टराई प्रचण्ड माधव नेपालहरूले सत्ताको लागि अथवा राजासँग रिस उठेको आधारमा यिनीहरूले समर्पण आफ्नो आन्तरिक स्वायत्तता स्वतन्त्रता र सार्वभौम सत्ता नेपाली जनतालाई सार्वभौम भएर उनीहरूको त्यो अधिकार भारतीयहरूको चरणमा सुम्पिए यो आज उनीहरूले हामीले लेखेको जति भने पनि बाह्र बुँदेका लेखक हामी नै भने पनि त्यो चल्नेवाला छैन है किनभने उनीहरूको भन्दा उनीहरूका मालिक प्रणब मुखर्जीको र श्यामशरणकै विश्वास उनीहरूले नै त्यो दिन सक्छन् आशु र त्यो तथ्य पनि हो है त्यो सही पनि हो त्यसो भएर मैले पटक पटक उठाउनु कारण त्यो हो अर्को के हो भने यिनीहरू विवश छन् यिनीहरू जे जति भने पनि परिवर्तन कसरी आउँछ क्रान्तिबाट आउँछ हामीले देख्यौँ क्रान्तिकारी माओवादीहरू कति अपोलोजेटिक छन् अहिले उनीहरूले गरेका विध्वंसहरू हत्याहरू सबै कुराहरूको लागि अपोलोजेटिक छन् होइन भन्न नसक्ने हिसाबले तर बुझिने हिसाबले अर्को परिवर्तन जहिले पनि के आउँछ भनेदेखि तपाईँ नेतृत्व तहमा हुनुहुन्छ जनताले हस्तक्षेप गर्छन् तपाईँले त्यो समीक्षा गरेर तपाईँले आत्म उहरूबाट तपाईँलाई के लाग्छ भने तपाईँ जनताप्रति जवाबदेही हुनुहुन्छ त्यसो भए जनताको
हकमा हामीले यी कुराहरू गर्न सकेनौँ, हामीले परिवर्तन गर्नुपर्छ भनेर महसुस गर्ने र परिवर्तन गर्ने होइन, कोर्स करेक्सन भन्छ नि जुन बाह्र बुझेपछि हामीले पटक उठाइराखेको। तेस्रो चाहिँ अब एउटा प्रतिकूल परिस्थितिमा जनता मतलब अप्ठ्यारो परिस्थितिमा जनताले हस्तक्षेप गर्छन् र त्यहाँनिर चाहिँ फेरि हामीले बाध्य हुन्छौँ नेताहरू। तर यो संविधान र यो व्यवस्था किन काम गर्दैन भने पटक पटक तपाईँले याद छ संविधान सभाका दुवैपट्टिको र बिताइएको संविधान सभाका सभामुख सुभाष नेपाल हुनुहुन्थ्यो। अहिले त्यो उहाँले बनाएको संविधान 76-5 लगायतका व्यवस्थाहरू उहाँले गरेका व्याख्याहरू त्यो बाख्राको मुखमा कुबिन्डु जस्तो भएको छ। त्यो बेलाका लागि पनि डिस्मोल गर्न सक्नुहुन्न उहाँले, त्यसलाई गौरवपूर्ण तरिकाले म थिएँ भन्नुहुन्छ, अहिले 76-5 वकालत गर्दै हुनुहुन्छ, के अरे त्यो संसद भङ्ग गर्ने राइटलाई वकालत गर्दै हुनुहुन्छ। उहाँले त्यो बेला पटकपटक भने के भने फास्ट ट्र्याक एउटा शब्द जुन नेपालको संविधानमा आइएनजिओहरूबाट दिएको थियो, दाताहरूबाट दिएको छ, फास्ट ट्र्याकमा जानुपर्छ, आइएनजिओको ल्याङ्ग्वेज ल्याङ्ग्वेज हो त्यो, दाताहरूको ल्याङ्ग्वेज हो त्यो। अनि उहाँले के गर्नु भने त्यो फास्ट ट्र्याकमा जाँदाखेरि एक्सिडेन्ट हुन्छ भन्ने कुरा बुझ्दैन, हामीले उठाइराखेका छौँ, हामी जस्तो मान्छेहरूले पटकपटक त्यो कुरालाई उठाइराखेका हो। तपाईँको संविधान बनाउँदाखेरि प्रक्रिया र कन्टेन्टभन्दा उहाँले त्यो टाइमलाई एउटा टाइम त फरक भइराख्यो, दुई अघि पनि भने 2 वर्षको 4 वर्षको अर्को आयो, तर उहाँले त्यसमा अहिले जुन व्याख्या एउटै व्याख्या हुँदैन, त्यही संविधान बनाउने दावी गरेका श्रेय लिएका पात्रबाट पनि फरक व्याख्या र दावी हुनुको कारण के भने उहाँहरूको बुझाइ फरक छ, त्यहाँ कुनै प्रक्रिया थिएन, कुनै बहस थिएन, र त्यसैले त्यो एक्सिडेन्ट भएको अवस्था हो। यो एक्सिडेन्ट कहिलेकाहीँ ठुलो एक्सिडेन्ट रिपेयर पनि होला, तर रिपेयर हुने अवस्थामा छैन यो। त्यसरी यो संविधान यो व्यवस्थालाई चाहिँ हामीले किन अहिलेसम्म पनि अन्त्येष्टि गरिराखेका छैनौँ, किन दाह संस्कार गरिएको छैन मलाई थाहा छैन, तर यो काम गर्दैन अनफर्चुनेटली। यहाँले त्यो 12 बुधेको अलिकति जुन बेला 12 बुधे भयो त्यस बेला अहिलेको भारतको सत्तारूढ दल उसको त्यो अवस्था थिएन, अर्थात् उस सत्तामा थिएन, अहिले त्यहाँ नेतृत्व फेरिएको छ, त्यसका बावजुद पनि 12 बुधेमा त्यसलाई टिकाइराख्ने त्यो तागत को छ त्यहाँको? यस्तो छ, कुनै पनि मुलुकको कुनै अर्को मुलुकप्रति छिमेकप्रतिको मा त्यति छिटो परिवर्तन हुँदैन। नरेन्द्र मोदी सरकार अथवा बिजेपी सरकारमा आएको पनि अहिले 8 वर्ष भयो होइन, 7 वर्ष भयो, 2014 आएको हो। उनीहरूले के भनेका छन् भनेदेखि पहिल्यै बिजेपी जब सत्तामा आयो पहिलोपल्ट उनीहरूले आफ्नो नेसनल एक्जिक्युटिभ मिटिङबाट के भने छिमेकीसँगको हाम्रो सम्बन्ध चाहिँ यसले डिजास्टर्स बन्यो युपिए गभर्मेन्टमा भएर भन्यो, र रङ पोलिसी हामीले नेपालमा पनि पर्स्यु गर्दैछौँ भन्ने खालको मेसेज दियो, तर राइट पोलिसी के हो भन्ने डिसाइड गर्न सकेन। अब त्यहाँको ब्युरोक्रेसी हुन्छ, त्यहाँका नेताहरू हुन्छन्, नेताहरूका मान्यता हुन्छन्, र त्यसलाई नेपालले प्रायोरिटी पाएर त्यसले पूर्ण समीक्षा नगरेसम्म नरेन्द्र मोदीले त्यही रङ पोलिसी जसले भनेका छन् त्यसैलाई बाई फ्लुक भनौँ न, डाइरेक्टली त होइन तर त्यसैको निरन्तरता गरिराखेका छन्। नेपाल नीतिमा कुनै परिवर्तन ल्याउन सक्ने सम्भावना केही छ? उनीहरूले त्यस्तो सोच्न सक्ने पक्कै पनि यहाँको, तर त्यसको लागि महत्त्वपूर्ण कुरा के भने मैले त अब विदेशी हस्तक्षेपको विरोध गर्दै आन्तरिक माहौल कसरी बन्ने समीक्षाहरू भयो आन्तरिक रूपमा भने सबभन्दा राम्रो हो भने के थियो, हामी कन्सोलिडेसन अफ डेमोक्रेसी होइन प्रजातन्त्रको सुदृढीकरण पिस होइन अनि स्थायित्व र आर्थिक समृद्धिको कुरा गरेका थियो नि त, त्यसमा नेपालका नेताहरू अलिकति नै विवेक भयो भने इन्डियाको मुख किन हेर्नु पऱ्यो, उसले के गर्छ आफ्नो पोलिसी उसले गर्ला, तर हामीले 4 मुख्य लक्ष्य सोचेका थियौँ त्यो हुन सकेन, हामी समीक्षा गरौँ एउटा, अर्को विदेशी हस्तक्षेपमा उनीहरूले शान्ति प्रक्रियामा द्वन्द्वको एउटा पक्ष मनाएकीलाई बाहिर राख्यो, त्यो कहीँ पनि हुँदैन द्वन्द्वको पक्षलाई, यो पटक पटक हामीले कुरा गरेका छौँ, यो द्वन्द्वको एउटा पक्षलाई होइन, माओवादीले के भने हामी पुरानो सत्ताको विरुद्ध भनेपछि पुरानो सत्ताको नायक त राजा हो नि त, अनि किन बाहिर राखियो त, कहीँ पनि राखिन्छ र द्वन्द्वको कुनै पक्षलाई बाहिर राखिन्छ र शान्ति प्रक्रियामा। तेस्रो राजनीतिक परिवर्तन मा राजसंस्थालाई कुनै भूमिका दिएर बाहिर राखियो र त्यो निर्णय नेपाली जनताले नभएर त्यहाँबाट गरिएको थियो है, त्यसबाट
यिनका बाहिरी मालिकहरूले गरेका थिए। त्यसैले यो कुराहरू यो दिगो नहुनुको कारण त्यही नै हो। अब अब अगाडि कसरी जा त्यसबाट यिनीहरूले नै यसैमा मैले यहाँसँग जोड्न खोजेको हो। श्याम शरण त्यस्तो के व्यक्ति हुन् जसले स्वयं उनको आन्तरिक आफ्नो देशमा कुनै हैसियत छैन तर छिमेकी देशमा उनको प्रभाव र पकड उनलाई कुनै न कुनै ढङ्गले नायकको रूपमा उनको निर्देशन मान्ने हैसियतमा किन यहाँको नेतृत्व बस्नुपर्ने बाध्यात्मक अवस्था किन? नम्बर दुई, एउटा देशको अगुवा जो सार्वभौम सत्ता सम्पन्न भनिन्छ हाम्रो देशका नेपाली नागरिक नेपाली जनलाई सार्वभौम, त्यो नेपाली जनबाट निर्वाचित व्यक्ति मुलुकलाई परावलम्बी अर्थात् परमुखी बनाउन ऊ किन बिलो ज्यान दिएर लाग्छ? के कारण हुनसक्छ? दुईवटा कुरा, अब मलाई थाहा छैन श्याम शरणको हैसियत, हामीले बुझेको हैसियत चाहिँ उनी भारतका विदेश सचिव थिए, त्योभन्दा पहिला नेपालमा राजदूत थिए, होइन? भनौँ लामो करियर छ उनको, फरेन सर्भिसको करियर। उनको उनले निर्णायक एउटा निर्णायक अथवा प्रभावकारी भूमिका खेल्न सक्छ तर राजनीतिक नेतृत्वले अनुमोदन नगरेको त्यो परिवर्तन आउँदैन। तर उनको उनले चाहिँ खास गरेर पश्चिमा शक्तिहरूसँग साठगाँठ गर्न सके, त्यो भारतको कङ्ग्रेसको नेतृत्वको कारण हो अथवा उनको महत्त्वाकाङ्क्षा हो, त्यो उनको विदेशीहरूसँगको उनको साठगाँठ अथवा सम्बन्धका आधार र प्रकृति मलाई थाहा छैन। तर नेपालको परिवर्तनमा त्यो कुराहरू देखा पर्यो एउटा, र तिक्रमको अंश पनि हामीले देखियो, र हाम्रै नेपालकै संस्थाको निरन्तरतामा सबभन्दा ठुलो निरीयता त नेपाल आर्मीको मान्छु। नेपाल उसले के सन्देश दिए आफ्नो किताबमा पनि लेखा छन् कि भने मैले प्यारलङ थापालाई वार्न गरेपछि नेपालमा हिंसा भएन, राजा परमाधिपतिले नै के भनेका छन् भनेदेखि आफ्नै उप प्रधानमन्त्रीलाई नेपाली जनतालाई मारेर हिंसा प्रयोग गरेर राज्य गर्ने त्यो म त्यसमा विश्वास गर्दिनँ, त्यो राजधर्मले दिँदैन भनेर भनेका छन्। तर एउटा विदेशी परराष्ट्र सचिवले त्यो क्रेडिट राजाबाट खोज्ने कोसिस गर्यो र नेपाली सेनाले संस्थागत रूपमा आजसम्म होइन हाम्रो मान्यता, हाम्रो परमाधिपतिले पनि भनेको हाम्रो संस्थागत मान्यता पनि हिंसाको विरुद्ध थियो, त्यसबाट हामीले हिंसामा नगएको भनेर भन्न सकेका छैनौँ है। त्यो त श्याम शरणको सफलता भन्ने कि हाम्रो असफलता भन्ने, अघि यहाँले भन्नुभयो नेपाली जनता हो, हामीले इतिहासमा पटक पटक पढेका छौँ र हामी गर्व पनि गर्छौँ कुरा गर्दाखेरि, हामी कहिले पनि पराधीन भएको छैनौँ, तर हाम्रो चरित्र असाध्य पराधीन छ, दासत्वपूर्ण छ। नेपालमा दुई तिहाई पाएर पुग्दैन हाम्रो नेताहरूलाई, एउटा विदेशी सेकेन्ड सेक्रेटरीले त्यो पनि अझ टाढाको पश्चिममा भयो भने ओहो तपाईँ कस्तो महान, तपाईँ जस्तो स्टेट्समेन त देखेकै छैन भनेर पिठ थप्दाइयो भनेदेखि ऊ दङ्ग पर्छ। नेपाली जनताको आवश्यकता र सान्दर्भिकता नेपाली राजनीतिमा उसले विश्वास बिर्सिन्छ। गिरिजाप्रसाद कोइरालालाई लाज हुनुपर्ने हो, उसमा उहाँको लिगा नेपाली कङ्ग्रेसलाई पनि लाज हुनुपर्ने हो, उहाँले जे गर्नुभयो जसरी समर्पण गर्नुभयो। गिरिजाप्रसाद कोइरालालाई मनमोहन सिंहले भारत जाँदाखेरि 63 को परिवर्तन जाँदाखेरि लिजेन्डरी स्टेट्सम्यान अफ साउथ एसिया भनेको छ, त्यो पगरी दिन्छन् हामी दङ्ग परेर फर्कौँ, त्यो हो वा इतिहास त निम्न पनि हुन्छ नि त। बाबुराम र प्रचण्डले यो यस्तै कुराहरू सुन्यो भनेदेखि अनि उहाँहरूले पनि विश्वास गर्ने, त्यसो भएर के हो भन्ने कुरा त त्यो नेपाली जनताले निर्णय गर्छन् नि। हामीले पनि बुझाएको छौँ नि त उहाँहरूले कुन हदको समर्पण गर्नुभयो हो, गिरिजाप्रसाद कोइरालादेखि लिएर माओवादीको त कुरै छोडौँ, 2002 जुनको चिठीको कुरा पटक पटक आउँछ। भारतको इन्ट्रेस्ट विरुद्ध जानुपर्छ भन्ने मेरो मान्यता होइन, तर हामी तपाईँहरूको कुनै पनि त्यो भाइटल इन्ट्रेस्ट कन्डिसन जाँदैनौँ भनेर लम्पसार परेपछि अनि त्यहाँबाट उहाँहरू नेपालको राजनीतिमा सेन्ट्रल स्टेजमा ल्याइएको होइन र अर्काको भुइँमा बोकेर। एक विषय यसैसँग जोड्छु म, श्याम शरण र खास गरी भारतको तत्कालीन संस्थापन पक्ष जसले नेपालको राजनीतिक पक्षहरूलाई लगेर 12 बुँदे समझदारी गरायो, नेपाल उपर उनीहरूको के त्यो धारणा हुनसक्छ जसका कारण र किन त्यो नेपालीप्रति उनीहरूको त्यो दृष्टिकोण किन बन्यो? मलाई यो लामो
मतलब लामो डिबेट को विषय होता तर छोटकरी में जीवरामजी मैं के लगता भादी भारत एउटा कन्ट्रडिक्सन में स्वतंत्र भयो कि कन्ट्रडिक्सन मैले किन भनेको भन्दाखि भारतले जब भारत जब स्वतंत्र राज्य भयो त्यो डिकोलोनाइजेसन को एरा पनि सुरु भयो उपनिवेशवाद को विरुद्ध को युद्ध यो एरिया में त्यसको नेतृत्व में भारत देखा पर्यो तर भारत को चरित्र कता कता त्यही उपनिवेशवादकै भ्यालुजहरु लाई पनि उसले बोक्यो त्यसर्थ छिमेकका मुलुकहरूलाई आफ्नै नियन्त्रणमा राख्ने भुटान प्रोटेक्टरेट भयो हुन त दुइटै भुटानको पनि सहमति दिनुभएको होइन सिक्किम पनि त्यो बेला प्रोटेक्टरेट भयो कश्मीर भारतको अङ्ग बन्यो नेपालले पनि उसले त्यही चाहन्थे पटक पटक लेखेको थिए नेपालले चाहेन कहिले पनि ऊ नभएको भन्ने हिसाबले मैले भने नि राजा महेन्द्रले ठुलो भूमिका खेले त्यसमा एउटा कन्ट्रडिक्सन त्यहाँनिर छ र भारतको ब्युरोक्रेसी जुन पर्मनेन्ट सरकार भन्छन् त्यो पर्मनेन्ट सरकारले नेपालको स्वतन्त्रताप्रति कहिले पनि सहज आफूलाई महसुस गरेन श्याम शरण त्यो नकारात्मक सोचका पराकाष्ठा हुन् मैले उ गर्दाखेरि जुन श्याम शरणले के भन्छ भनेदेखि नेपालमा राजतन्त्र हट्नु भारतको नेट गेन हो भन्छ भनेपछि त्यसको कति कुत्सित ऊ रहेछ त र त्यस्तो व्यक्ति नीति निर्धारक तहमा रहनु र त्यस्तो व्यक्ति भारतको राजनीतिक नेतृत्वमाथि हावी हुनु दुर्भाग्य हो त्यो उनीहरूको स्वार्थ र नेपालको राजनीतिक नेतृत्व पङ्क्तिको त्यो समर्पण त्यो के कारण छ नेपाली राजनीतिक पङ्क्ति चरित्र चाहिँ सत्तामुखी हाम्रो राजनीति सत्तामुखी हो अघि मैले भने नि तपाईँको निर्वाचन पद्धति खर्चिलो छ तपाईँ व्यापार गर्नुहुन्छ नेताको रूपमा तपाईँ विदेशी पैसा लिएर चुनाव लड्नुहुन्छ भनेपछि तपाईँको जवाबदेही को प्रति हुन्छ त्यसबाट जब हामी सुधारको कुरा गर्छौँ यी सबै कुराहरूलाई हामी हेर्नु समग्र रूपमा हेर्नुपर्ने हुन्छ कि हेर्नुपर्ने यहाँले त्यो भारतको कुरा गर्दा नेपालको आन्तरिक राजनीतिसँग अलिकति जोडिने विषय जस्तो अहिले गौरव बाह्र बुद्धे दिल्ली समझदारीलाई गौरव गर्ने पक्ष नेपाली काङ्ग्रेस शेरबहादुरजी तत्पश्चात डाक्टर बाबुराम भट्टराई उपेन्द्रले नेतृत्व गरेको पक्ष जसपाको एउटा फ्याक्टर माधव कुमार नेपालजी पुष्पकमल दाहाल प्रचण्डजी तर त्यहाँ राष्ट्रिय जनमोर्चा त्यसमा गौरव गर्दैन एक नम्बर दुई महन्त ठाकुर र राजेन्द्र महतोजीहरू ओलीजीसँग सहयात्राको कसरतमा हुनुहुन्थ्यो तर उहाँहरू आकस्मिक फेरि यो देउबा नेतृत्वको सरकारलाई मत दिने अवस्थामा प्रवेश गर्नुभयो यो अलिक विरोधाभास जस्तो देखिन्छ अनि ओलीजी एक्लिएको जस्तो अर्थ पनि लाग्छ त्यहाँ राप्रपा लगायत केही पक्षहरू कता हो कता किम कर्तव्य विमूढ जस्तो नेमकिपा अनि अरू खाले विप्लवजीहरूको अलिक फरक खाले दृष्टिकोण यो जुन ढङ्गले मोहन वैद्यजी पनि राख्न सकिन्छ यसरी हेर्दाखेरि के त नेपालको राजनीति बृहत् ध्रुवीकरणमा पनि जान सक्छ भन्ने अर्थ लाग्छ कि यो बाह्र बुधेलाई गौरव गर्ने र अर्को पक्षबीचको यो दृश्य नेपालको राजनीतिक दृश्य कतातर्फ हेर्नु शेरबहादुरजीको त बाध्यता भयो गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी हुनुभयो तर एउटा पोइन्टमा उहाँले डिसाइड गर्नै पर्ने हुन्छ उहाँलाई कृष्णप्रसाद भट्टराईजीले है कृष्णप्रसाद भट्टराईजीले त अभिभावक त दिएको बिपीलाई अभिभावक पनि भन्नुभयो उहाँले अहिले प्रस्तुत गरेको नीति बिपी र कृष्णप्रसाद भट्टराईको नीतिसँग मेल खान्छ कृष्णप्रसाद भट्टराई त एक्लो जीवित व्यक्ति हुनुहुन्थ्यो असोज छ 63 उहाँले के भन्नु भनेदेखि म हिजो शेरबहादुरको काङ्ग्रेस प्रजातान्त्रिक र काङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस मिल्दाखेरि एकीकरण हुँदाखेरि मेरो स्वास्थ्यले नदिँदाखेरि पनि म आएँ पुरा टाइम बसेँ तर तपाईँहरूले जुन यो आयातित एजेन्डा सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षता अपनाउनु भएको छ त्यो चाहिँ बिपी र स्वर्गीय बिपी र गणेश मानप्रतिको उपहास हो त्यस्तो काङ्ग्रेससँग मेरो कुनै पनि सम्पर्क उपरान्त रहने छैन उहाँले चिठी लेख्नु भएको छ त्यसबाट त्यो काङ्ग्रेससँग म नजिक छु भनेर शेरबहादुरले भन्न मिल्दैन नेपाली काङ्ग्रेसले पनि स्पष्ट पार्नुपर्ने हुन्छ बिपी गणेश मानको काङ्ग्रेस हो कि गिरिजाप्रसादको काङ्ग्रेस हो उत्तराधिकारको क्रममा उहाँले जिपीको उत्तराधिकारी लिएको भएर एउटा बाध्यता छ तर अरू कुरा बुझ्न गाह्रो छैन जीवरामजी जब तपाईँलाई आफ्नो विवेकबाट आफ्नो स्वतन्त्र हैसियतबाट र नेपाली जनताको स्वार्थबाट तपाईँ प्रेरित हुनुहुन्न भनेदेखि तपाईँलाई बाहिरले कान समातेर अथवा कान त नभनौँ कान समातेको देखिन्छ लगाम लाएर बाहिरबाट तानेको
अवस्थामा तपाईलाई जे भन्छन् त्यही गर्नुपर्ने हुन्छ। तपाईले ओलीलाई समर्थन गर्दाखेरि निर्णय लिँदाखेरि 65 जना मरे भएर भारतले जिनेवामा क्वेशन उठाएको होइन, त्यो आन्दोलनको नेतृत्व हामीले गरेको भनेको होइन मोहन ठाकुर राजेन्द्र महतोले। तपाईँले हेर्नुहोस् न, शीतल निवास र बालुवाटारो बराबर जाँदाखेरि उहाँहरू अर्कै ठाउँ पनि जानुभएको थियो, कहाँ जानुभएको थियो, किन जानुभएको थियो, स्पष्ट छ। त्यसो भएर यो सम्मानित नेताहरूलाई हामी किन यसरी उ गरौँ होइन। तर जब तपाईँ आफ्नो जनताको स्वार्थबाट र आफ्नो विवेकबाट निर्देशित हुनु पाउनुहुन्न, त्यहाँनिर चाहिँ बाहिर र बाहिर माथि पराजित हुनुहुन्छ तपाईँ स्रोत साधन र राजनीतिक एजेन्डाको लागि पनि हुन्छ, त्यो स्पष्ट छ। अहिले अर्को एउटा सर्वोच्च अदालतको उ आएको छ यो व्हिप सम्बन्धी। मैले पटक पटक पठाएको के हो कि भने, तपाईँले अवज्ञा गर्न पाउनुहुन्छ, विद्रोह गर्न पाउनुहुन्छ यदि नेतृत्व चाहिँ अधिनायकवादी भयो भनेदेखि, यदि नेतृत्वले सांसद दासको रूपमा लिन्छन् जस्तो ओलीजीको थियो नि त, अरू कुरा नसुन्ने कारवाही गर्ने। तर त्यो तपाईँको विद्रोह सत्ताको लागि हुनुहुँदैन। माधव नेपालीजीहरूको सर्वोच्चले जेसुकै भनोस्, तर माधव नेपालीजीको परीक्षण के हुन्छ भनेदेखि उहाँहरूले डिसाइड गर्नुपर्ने हुन्छ केपी ओलीको विरुद्धको विद्रोह एउटा अधिनायकवादको विरुद्ध थियो, प्रजातान्त्रिक मूल्य मान्यताको लागि थियो, अथवा सत्ताको लागि थियो। सत्तामा जानुभयो भने उहाँहरू पतित हुनुहुन्छ, त्यो चाहिँ म स्पष्टसँग बुझ्न सक्छु। माधव कुमार नेपाल नेपालहरू हजुर। त यो